नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। प्रतिनिधि सभा र प्रदेश सभाको आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा सहभागी हुन दलहरूले दल दर्ताका लागि दिएको निवेदनमाथिको छानबिन सुरु भएको छ। निर्वाचन आयोगका अनुसार आगामी निर्वाचनका लागि 84 वटा दल दर्ता हुन आएका छन्। यो निर्वाचनको नियमित प्रक्रिया हो। तर निर्वाचनका लागि दल दर्ता गर्न गएका केही दलहरूले भने निर्वाचन चिन्ह अर्को दलसँग पैँचोमा आएका छन्। अर्थात् उनीहरू आफ्नो निर्वाचन चिन्ह छाडेर अर्को दलको चिन्हबाट निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएका छन्। यीमध्ये अहिले सबैभन्दा चर्चामा हुनुहुन्छ भर्खरै नयाँ दल खोल्नुभएका डाक्टर बाबुराम भट्टराई र वामदेव गौतम। आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौं। नेपालको संविधानको धारा 271 मा देशमा हरेक पटक हुने निर्वाचनका लागि दल दर्ता गर्नुपर्ने व्यवस्था गरिएको छ। सोही व्यवस्था बमोजिम निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि साउन 22 गतेदेखि दल दर्ता गर्न आह्वान गरेको थियो। निर्वाचन आयोगमा साउन 19 गतेसम्म 116 दल दर्ता भएका भए पनि मङ्सिर 4 गतेको निर्वाचनमा भाग लिन 84 वटा दल मात्र दर्तामा आएका छन्। निर्वाचन आयोगले तोकेको साउन 31 गतेसम्मको म्यादमा दल दर्ताका लागि 84 वटा दल दर्ता भएका हुन्। यी 84 दल मध्ये 4 वटा दलले एउटै चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्न आवेदन दिएका छन्। यी आवेदन दिने 84 वटा दलको निवेदनमाथिको छानबिन निर्वाचन आयोगले सुरु गरेको छ। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दल दर्ताको आह्वान गरे बमोजिम दर्ता गराउन आएका दलहरूको निवेदनमाथि छानबिन सुरु गरेको छ। सञ्चारकर्मीसँगको कुराकानीमा निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन प्रयोजनार्थ आयोगमा दल दर्ताको निवेदन दिएका सबै दलहरूको निवेदन र पेश गरेका अन्य कागजपत्र कानुन बमोजिम छन् कि छैन, प्राप्त गर्नुपर्ने सबै कागजात छ कि छैन भन्ने कुराको परीक्षण सुरु भएको बताउनु भएको छ। यो पछि आयोगले निर्णय गरेर कानुन सम्मत ठहर गरेका दलहरू आगामी निर्वाचन प्रयोजनका लागि अन्तिम दर्ता हुने उहाँले बताउनुभयो। सबै जाँच परख गर्ने, हेर्ने कानुन बमोजिम छन् कि छैनन्, प्राप्त गर्नुपर्ने सबै कागजात छ कि छैन, यो सबै कुराहरू हेरेर अनि ती सबै दलहरूलाई दर्ताका लागि अनि आयोगमा पेश गर्छ र आयोगले निर्णय गरेपछि अनि कानुन सम्मत आयोगले ठहर गरेको खण्डमा आगामी निर्वाचन प्रयोजनका लागि ती दलहरू दर्ता हुन्छन्। निर्वाचन आयोगले 2079 साउन 22 गतेदेखि मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरेको थियो। सो बमोजिम दल दर्ता गर्न साउन 31 गतेसम्मको म्याद दिएको थियो। निर्वाचन आयोगका अनुसार तोकेको म्यादभित्रमा 84 वटा दल दर्ता भएका छन्। दर्ता भएका दलमध्ये 4 वटा दलले एउटै चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्न निवेदन दिएका छन्। प्रवक्ता पौडेलले एउटै चुनाव चिन्ह लिएर चुनावमा गए पनि दल फरक नै हुने र परिणाम पनि दलकै नाममा फरक नै आउने बताउनुभयो। नेकपा माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराईको पार्टी एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा गए पनि उनीहरूले देशभरि तालमेल गरेर उम्मेद्वार उठाउन सक्छन्। भोलि निर्वाचनमा देशभरिबाट नेकपा माओवादी केन्द्रले बढी मत ल्याए उसकै नाममा वा बाबुराम भट्टराईको पार्टीले बढी सिट ल्याए उहाँको दलको नाममा संसदीय दल गठन हुने बताउनुभयो। तर पार्टीमा सदस्य फरक भए पनि संसदीय दल भने एउटै रहने उहाँको तर्क छ। उहाँले संसदीय दलको व्हिप यदि मानेनन् भने त्यसमा सदस्यता नरहने सम्मको कानुनी व्यवस्था रहेको पनि उल्लेख गर्नुभयो। अहिलेसम्म भएको कानुनमा यसरी संयुक्त निर्वाचन चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्ने दलहरूमध्ये आखिर चिन्ह मात्रै एउटा हो, उहाँहरू त बेग्ला बेग्लै दलको हो। यो दल एकीकरण त होइन नि, बेग्ला बेग्लै दलको रूपमा र बेग्ला बेग्लै दलको हैसियतले चिन्ह एउटै भयो नि हैसियतले चुनाव लड्नुहुन्छ। त्यसमा कुन दलकोले जित्यो भन्ने थाहा भइहाल्छ, किनभने टिकट दिनेदेखि लिएर सबै कुरा आफ्नो दलले गर्ने हो। र भोलि निर्वाचन पश्चात यो सबैभन्दा बढी सिट ल्याउने दलको नाममा संसदीय दल गठन हुन्छ। यहाँ कुनै एउटा चिन्हबाट लडे तापनि
भोलि त्यसले भन्दा अर्को चिन्हवालाले बढी ल्यायो भने त्यसको नाममा संसदीय दल गठन हुन्छ। कानुनी व्यवस्था यस्तो छ। र संसदीय दलमा अब त्यो एउटा संसदीय दल भयो, सदस्य फरक भए पनि, र त्यो संसदीय दलको व्हिप यदि मानेनन् भने त्यसमा चाहिँ सदस्यता नरहने सम्मको कानुनी व्यवस्था छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतम नेकपा विभाजन भएदेखि नै टुक्रिएर बनेको नेकपा माओवादी केन्द्र, नेकपा एस तथा नेकपा एमाले मध्ये कुनै पनि दलमा सक्रिय हुनुहुन्थेन। उहाँले पार्टी विभाजन गलत भएको भन्दै एकताको वकालत गरिरहनु भएको थियो। यही आधार देखाएर उहाँले एकता अभियान पनि सुरु गर्नुभयो। तर यो अभियानले पनि कुनै सफलता पाएन। यसपछि पनि उहाँ पछाडि भने हट्नु भएन। उहाँले निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान नामक दल दर्ता गराउनु भयो। उहाँलाई निर्वाचन आयोगले धानको बाला चुनाव चिन्ह दियो। तर उहाँ आसन्न निर्वाचनमा आफ्नो चिन्ह धानको बालाबाट निर्वाचनमा भाग लिँदै हुनुहुन्न। उहाँले नेकपा माओवादी केन्द्रको हँसिया हथौडा चुनाव चिन्ह लिएर निर्वाचनमा जाने निर्णय गर्नुभएको छ। उहाँको तर्क छ, निर्वाचनमा जित सुनिश्चित गर्नका लागि नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएको हुँ। चुनाव जित्ने आधार भनेकै गठबन्धन भएको भन्दै उहाँले जित्नकै लागि माओवादी पार्टीको चुनाव चिन्ह लिएको बताउनु भएको छ। जाने कमरेड प्रचण्ड र मेरो बिचमा सहमति भयो, समझदारी बन्यो। त्यसअनुसार जाँदाखेरि कानुनी प्रक्रियाहरू के छन्, भोलि अप्ठ्यारो पर्ने हो कि सजिलो हुने हो कि कसरी चाहिँ मिल्न सक्छ भन्ने सम्बन्धमा कानुन विभागका प्रमुखसित सल्लाह गर्नमा आएको थिएँ। आयोगमा सरसल्लाह भयो, केही फरक पर्दैन, तपाईँहरू जानुहोस्, मिल्छ त्यो भनेर। संसदीय दल एउटै हुन्छ, संसदीय दलको हुई मान्नुपर्छ, त्यहाँ बसेपछि भन्ने कुरा गर्नुभयो। अब हुई त त्यो अनुशासनमा आबद्ध हुने हो। म एउटा स्वतन्त्र माओवादी केन्द्रको तर्फबाट म स्वतन्त्र हो, चुनाव लडेर गए पनि त्यसरी मैले भूमिका निर्वाह गर्छु। यहाँ उम्मेदवार दिनुभन्दा पहिले मैले त्यो पद छोडेर राजीनामा स्वीकृत भएको व्यक्ति भएर आफै प्रमाण बनेर उम्मेदवार दिन जानुपर्छ। म अहिले जित्न चाहन्छु। सूर्य चिन्ह लिएर गए पनि म हार्छु। त्यस भएर यो जित्नको निम्ति म यसमा आएको। हँसिया हथौडाको पछाडि गठबन्धन छ। गठबन्धन अनेक हिसाबले अरू सबै गठबन्धन अरू सबै पार्टीभन्दा अगाडि छ। वामपन्थी नेता वामदेव गौतमको पार्टी र देशमा धेरै योगदान छ। उहाँ संविधान सभाको दोस्रो निर्वाचनसम्म जनमतबाट पनि अनुमोदित नेता हुनुहुन्थ्यो। उहाँले निर्वाचनमा धेरै पछि अर्थात् 2074 सालमा मात्र हार चाख्नु भएको हो। निर्वाचनमा हार जित एउटा नेताका लागि सामान्य विषय हो, तर हाम्रा नेताहरूलाई यो सामान्य विषय लाग्दैन। उनीहरूलाई निर्वाचन हारेपछि पद र प्रतिष्ठाभन्दा टाढा बस्नुपर्ने कुराले भतभती पोल्छ। वामदेव गौतमजी पनि यसबाट अछुतो रहने कुरा नै भएन। उहाँ वाम गठबन्धनका बेलामा चुनाव हारेकोमा एकदमै चुकचुक गर्दै हुनुहुन्थ्यो, किनकि उहाँको महत्वाकांक्षा प्रधानमन्त्री बन्ने सम्मको थियो। तर निर्वाचन नै हारेपछि उहाँलाई साह्रै गाह्रो भयो र फेरि कसरी संसद छिर्ने भनेर सोच्न थाल्नुभयो। हारेको व्यक्तिलाई नैतिक रूपमा संसदमा लैजान नमिल्ने मान्यताको उल्लङ्घन गर्दै तत्कालीन नेकपाले उहाँलाई राष्ट्रिय सभामा लग्यो र अहिले उहाँ राष्ट्रिय सभा सदस्य हुनुहुन्छ। त्यहाँबाट प्रधानमन्त्री बन्न उहाँले विधि विपरीत संविधान नै संशोधनको माग समेत गर्नुभयो, तर उहाँको माग पूरा भएन। 6 वर्षका लागि राष्ट्रिय सभा सदस्य हुनुभएको उहाँको त्यहाँ कार्यकाल अझै 4 वर्षभन्दा बढी बाँकी छ, तर त्यसले पुगेन उहाँलाई। र बिचैमा निर्वाचन आएपछि उहाँ फेरि त्यहाँ पनि राजीनामा गरेर निर्वाचन लड्ने तयारीमा हुनुहुन्छ। एउटा नेताको नैतिकता हुन्छ कि हुँदैन? अहिले निर्वाचन लड्ने विचार थियो भने 2074 सालमा हारेपछि चुप लागेर बसेको भए पनि हुने। किन त्यति बेला मरिहत्ते गरेर राष्ट्रिय सभामा गएको? राष्ट्रिय सभामा गइसकेपछि अहिले पूर्ण कार्यकाल त्यही बसे हुँदैन? फेरि त्यहाँ पनि बिचैमा छाडेर किन चुनाव लड्न लागेको?
नेतृत्वको पद लोलुपताको राम्रो उदाहरण हो यो। फेरि अहिले निर्वाचन पनि उहाँ आफ्नै दलको निर्वाचन चिन्हबाट होइन, नेकपा माओवादी केन्द्रको चिन्हबाट लड्दै हुनुहुन्छ। विक्रम सम्वत 2021 सालमा नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएका वामदेव गौतम 2026 सालमा रूपन्देही जिल्लाबाट पूर्णकालीन पार्टी गतिविधिमा सहभागी हुनुभयो। 2029 सालमा नेकपा रूपन्देहीको जिल्ला सचिव बन्नुभएका उहाँले मदन भण्डारी र जीवराज आश्रितसँग मिलेर मुक्ति मोर्चा स्थापना गर्न प्रमुख भूमिका खेल्नुभयो। उहाँ पछि 2037 सालमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको केन्द्रीय सदस्य बन्नुभयो। एकीकरणपछि उहाँ नेकपा एमालेको पोलिट ब्युरो सदस्यसँगै पार्टीको उपमहासचिव समेत बन्नुभयो। 2048 सालको पहिलो आम निर्वाचनमा र 2051 सालको मध्यावधि निर्वाचनमा उहाँ बर्दिया क्षेत्र नम्बर 1बाट सांसदमा निर्वाचित हुनुभयो। उहाँ पछि 2054 सालमा उप प्रधानमन्त्री र गृहमन्त्रीसम्म हुनुभयो। दुवै संविधान सभा निर्वाचनमा वामदेव गौतम बर्दियाबाट नै विजयी हुनुभयो। तर 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा भने वाम गठबन्धनको तर्फबाट बर्दिया क्षेत्र नम्बर 1मा उम्मेदवारी दिनुभएका गौतम लोकतान्त्रिक गठबन्धनका सञ्जय कुमार गौतमसँग पराजित हुनुभयो। निर्वाचनमा पराजित भए पनि उहाँ 2077 को असोजमा नेकपाका तर्फबाट राष्ट्रपतिद्वारा राष्ट्रिय सभा सदस्यमा मनोनित हुनुभयो। त्यहाँ उहाँले राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन हुनुपर्ने कुरा उठाउनुभयो। तत्कालीन नेकपा विभाजित भएसँगै तटस्थ बस्नुभएका गौतमले नेकपा राष्ट्रिय एकता अभियान गठन गर्दै पार्टी एकताको थालनी गर्नुभएको थियो। सर्वोच्चको फैसलाले माओवादी एमाले पूर्ववत अवस्थामा फर्किँदा पनि गौतम तटस्थ बस्नुभयो। त्यसपछि एमाले समेत विभाजन भएर माधव नेपालको नेतृत्वमा एकीकृत समाजवादी गठन हुँदा पनि उहाँ पार्टी एक बनाउने भन्दै एमाले एकता अभियान सञ्चालन गरिरहनुभयो। तर गौतमले पार्टी एकताको सङ्केत नदेखेपछि असार 14 गते नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान नामको नयाँ पार्टी गठनको घोषणा गर्नुभयो। अहिले राष्ट्रिय सभा सदस्य रहनुभएका गौतम त्यहाँबाट राजीनामा दिएर आगामी प्रतिनिधि सभा निर्वाचनमा प्युठानबाट निर्वाचन लड्ने तयारीमा हुनुहुन्छ। प्युठानमै जन्मेका गौतम माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचन लड्ने घोषणा गरिसक्नु भएको छ, जसलाई माओवादी केन्द्रले समेत स्वीकृत गरेको छ। अब कुरा गरौँ डाक्टर बाबुराम भट्टराईको। उहाँ नेपालका बौद्धिक नेतामा गनिनुहुन्छ। उहाँसँग यति क्षमता छ कि राजनीतिमा नरहे पनि उहाँले विश्वभरिबाट वाहवाही पाउन सक्नुहुन्छ। उहाँ सशस्त्र विद्रोहमा लाग्नुभयो, त्यसलाई उहाँहरूकै भाषामा सफल पार्नुभयो। सशस्त्र विद्रोह हाँक्न र पार्टीलाई शान्ति प्रक्रियामा ल्याउन उहाँको ठूलो योगदान छ। शान्ति प्रक्रियापछि उहाँले सम्हालेको पहिलो पद अर्थमन्त्रीमा वाहवाही नै पाउनुभयो। संविधान जारी गर्न पनि उहाँको योगदान उल्लेखनीय छ। तर जसै उहाँले माओवादी पार्टी र विचार काम छैन भन्दै नयाँ पार्टी खोल्नेतर्फ लाग्नुभयो, उहाँको ओह्रालो यात्रा सुरु भयो। कुनै बेला देशभरिमा सबैभन्दा धेरै मत ल्याउने डाक्टर भट्टराई अहिले हरेक चुनावमा अर्काको शरणमा हुनुहुन्छ। 2074 को निर्वाचनमा उहाँ नेपाली काङ्ग्रेसको शरणमा हुनुहुन्थ्यो भने अहिले 2079 मा उहाँले नै थोत्रो र काम नलाग्ने भनेको नेकपा माओवादी केन्द्रको शरणमा हुनुहुन्छ। एउटा बौद्धिक नेताको यहाँसम्मको स्खलनले राम्रो संकेत गर्दैन। 2052 सालमा संयुक्त जनमोर्चा नेपालले तत्कालीन शेरबहादुर देउबा सरकारसँग 40 बुँदे माग राख्दै सशस्त्र विद्रोहमा जाने घोषणा गर्यो, जसको नेतृत्व डाक्टर बाबुराम भट्टराईले गर्नुभएको थियो। तर त्यो मागमा कुनै सुनवाई नभएपछि उहाँ हालको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै 2052 फागुन 1 गतेदेखि विधिवत रूपमै सशस्त्र विद्रोहमा होमिनुभयो। 2052 देखि 63 सम्म चलेको सशस्त्र विद्रोहमा बाबुराम 4 महिना वार्तामा बस्दा बाहेक सबै समय भूमिगत बस्नुभयो। 2063 पछि शान्ति प्रक्रिया र संविधान सभाको निर्वाचनसम्म आइपुग्दा पार्टीभित्र दाहालको वर्चस्व थियो, तर जनतामाझ बाबुरामको लोकप्रियता थियो। 2064 को संविधान सभा निर्वाचनमा माओवादी सबैभन्दा ठूलो दल बन्यो। माओवादी उम्मेद्वारका रूपमा गोर्खा 1बाट संविधान सभामा निर्वाचित हुनुभएका भट्टराई माओवादी अध्यक्ष दाहाल नेतृत्वको मन्त्री परिषदमा अर्थमन्त्री बन्नुभएको थियो। अर्थमन्त्रीका रूपमा उहाँ सफल भएको विश्लेषण त्यति बेला भएको थियो। यसपछि माओवादीको सरकार ढले पनि उहाँ सोही संविधान सभामा 2068 सालमा नेपालको 36औं प्रधानमन्त्री बन्न सफल हुनुभयो। प्रधानमन्त्री हुँदा भने उहाँले आफ्नो कार्यकाललाई त्यति सफल बनाउन सक्नु भएन। उहाँ प्रधानमन्त्री भएको बेलामा संविधान सभा मार्फत संविधान जारी हुन सकेन र संविधान सभा पनि विघटन भयो। दोस्रो संविधान सभा निर्वाचनमा माओवादीको जनमत खुम्चियो, तर उहाँ संविधान निर्माणको काममा भने सक्रियतापूर्वक लाग्नुभयो।
दोस्रो संविधान सभाले 2072 सालमा संविधान जारी गरेपछि उहाँ जिम्मेवारी पूरा भएको कुरा गर्न थाल्नुभयो। यसपछि उहाँले माओवादी पार्टीले लिएको विचारको औचित्य सकिएको तर्क गर्न थाल्नुभयो। जनयुद्धको नेतृत्व गर्नुभएका भट्टराई तत्कालीन नेकपा माओवादी केन्द्रलाई रातो स्टिकर टाँसिएको तथा भत्किएको घर भन्दै नयाँ घर बनाउने उद्घोषसहित पार्टीबाट निस्किनुभयो। घोषणा बमोजिम उहाँले 2073 जेठ 30 गते नयाँ शक्ति पार्टीबाट नयाँ पार्टीको घोषणा गर्नुभयो। यसपछि उहाँको ओह्रालो यात्रा सुरु भयो। विचारमा प्रष्ट भए पनि संगठन निर्माणमा सदैव कमजोर देखिनुभएका भट्टराई यसपछि गरिएका सबै प्रयोगमा असफल हुनुभयो। नयाँ शक्ति पार्टी गठन गरे पनि उहाँ 2074 को निर्वाचनमा नेपाली काङ्ग्रेसको सहयोगमा निर्वाचन जितेर संसद प्रवेश गर्नुभयो। उहाँको नयाँ शक्ति पार्टी 3 वर्ष पनि टिकेन। उहाँले पार्टीलाई लगेर जनता समाजवादी पार्टीसँग एकता गराउनुभयो। यो निर्णयसँगै उहाँलाई साथ दिन माओवादीबाट सँगै आएका धेरैजना पुनः माओवादीमै फर्किए। एकता भएर बनेको जसपाले एउटा निर्वाचनमा पनि आफूलाई परीक्षण गर्न पाएन। जसपामा रहँदा भट्टराई अध्यक्ष उपेन्द्र यादवसँग सन्तुष्ट हुन सक्नु भएन। उहाँहरू बीच मतभेद बढ्न थाल्यो। फलस्वरूप जसपाबाट कारबाहीमा परेर बाबुराम भट्टराई बाहिरिनुभयो। जसपाबाट बाहिरिएका भट्टराईले फेरि नयाँ दल गठन गर्नुभएको छ। तर त्यो दल मार्फत राजनीतिक यात्रा चल्ने कुनै उपाय नदेखेपछि उहाँ पुरानै बाटोतर्फ मोडिनु भएको छ। नेपाल समाजवादी पार्टी भनेर दल दर्ता गरे पनि पार्टीका अध्यक्ष बाबुराम भट्टराई नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट आसन्न निर्वाचन लड्ने घोषणा गर्नुभएको छ। यति मात्र होइन, उहाँले निर्वाचनपछि माओवादी केन्द्रसँग पार्टी एकता गर्ने सङ्केत समेत दिनुभएको छ। नेपालको राजनीतिमा वामदेव गौतम र बाबुराम भट्टराई चर्चित नाम हो। उहाँहरूको योगदान देशमा महत्त्वपूर्ण छ। अहिले पनि वामदेव गौतमको जुझारोपन र बाबुराम भट्टराईको बौद्धिकताको चर्चा चल्दा धेरै मानिस सकारात्मक हुन्छन्। पञ्चायतको कालरात्रिमा 2021 सालमा पार्टी राजनीतिमा होमिनुभएका वामदेव गौतम सबैले सम्मान गर्ने नेता हो। उहाँले सोही बमोजिम 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि पार्टी र सरकारमा रहेर देश र जनताको सेवा पनि गर्नुभएको छ। यही ओजका कारण उहाँ 2070 सालको संविधान सभा निर्वाचनसम्म जनताबाट लोकप्रिय मतले अनुमोदित पनि हुनुभयो। जनमत हो कहिले कसको पक्षमा कहिले कसको पक्षमा। 2074 सालको संसदीय निर्वाचनमा जनताले उहाँलाई पत्याएनन् र उहाँले निर्वाचन हार्नुभयो। 2048 सालदेखि लगातार निर्वाचन जितिरहेको व्यक्तिलाई 2074 सालमा एकपटक जनताले प्रतिनिधि फेर्न पनि नपाउने। बर्दियाबाट उहाँ पराजित हुनुभयो। निर्वाचनमा हारजित सामान्य कुरा हो, तर उहाँलाई सह्य भएन। जसरी पनि उहाँ राष्ट्रिय सभामा पुग्नुभयो र अहिले फेरि राष्ट्रिय सभाबाट राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचन लड्ने तयारीमा हुनुहुन्छ। अघि पनि भनिसके, अहिले उठ्नु थियो भने किन राष्ट्रिय सभामा गएको, राष्ट्रिय सभामा गइसकेपछि अहिले फेरि किन राजीनामा दिएर निर्वाचनमा जान लागेको। त्यो पनि आफ्नै बल र हिम्मतले होइन। यत्रो लामो राजनीतिक जीवन भएको वरिष्ठ नेता जसरी पनि अर्थात् जित सुनिश्चित गर्न माओवादीको गोलाकार भित्रको हँसिया हथौडा चिन्ह लिएर निर्वाचनमा जान लागेको सगौरव बताउनुहुन्छ। आफ्नै दलको निर्वाचन चिन्ह लिएर गएको भए र पाएसम्म जता पनि अर्थात् निर्वाचन हारेपछि राष्ट्रिय सभा नगएको भए अहिले उहाँको यति धेरै आलोचना हुने थिएन। अर्कोतर्फ बाबुराम भट्टराई त्यस्तै बौद्धिक र सम्मानित नेता। उहाँलाई सशस्त्र विद्रोह कालमा समेत धेरैको सहानुभूति थियो। शान्ति सम्झौतामा, त्यसपछि सरकारमा तथा संविधान सभा कालमा सबै बेलामा उहाँको योगदानको चर्चा अहिले पनि छ। वामदेव र बाबुराम दुवैलाई र उहाँहरूको योगदानलाई नेपाली जनताले कहिल्यै भुल्ने छैनन् र सम्मानपूर्वक नै हेर्नेछन्। बाबुरामजीले पार्टी र विचार काम छैन भन्दै माओवादी छाडेपछि उहाँको नयाँ अभियानमा धेरैको आशा पनि थियो। उहाँले प्रयास पनि नगर्नु भएको होइन, तर नयाँ दल खोल्ने, अर्को दलसँग एकता गर्ने लगायतका सबै मोर्चामा उहाँ असफल हुनुभयो। सफलता र असफलता मानिसको बसमा छैन। कहिले सफल हुन्छ, कहिले असफल हुन्छ। उसलाई सम्झने उसको योगदानले हो। यो कोणबाट हेर्दा दुवै नेताको योगदान बहुमूल्य छ। अहिले पनि नयाँ शक्तिको प्रयास बाबुरामजीले गर्नुभयो भने वामदेवजीले एकता अभियानको प्रयास गर्नुभयो। तर दुवै असफल भएपछि उहाँको सफल राजनीतिक जीवनको अवतरणका लागि अब राजनीतिबाट सन्यास लिए हुँदैन दुवैले। के जसरी पनि घिस्री घिस्री अर्काको अथवा भनौँ काम नलाग्ने विचार अनि पार्टी भनेकै पार्टीको निर्वाचन चिन्ह लिएर निर्वाचन लड्नुपर्छ? यसले उहाँहरूले विगतमा देश र जनताप्रति गरेको योगदानको अवमूल्यन भइरहेको छैन र? अहिले पनि
कि दुवैजना आफ्नो स्वतन्त्र पार्टी र फरक विचार लिएर आफ्नै चुनाव चिन्हमा निर्वाचनमा आउनु पर्यो, होइन भने अर्काको निर्वाचन चिन्हमा घिस्री घिस्री निर्वाचन लड्नुको कुनै अर्थ छैन। जसरी पनि चुनाव जित्ने र हारे जसरी पनि संसद छिर्ने, फेरि मौका परस्त हुँदै त्यहाँ पनि राजीनामा दिने, वा हरेक निर्वाचनमा अर्काको निर्वाचन चिन्ह लिएर जनता झुक्क्याएर संसद छिर्नुभन्दा हामीले अहिलेसम्म प्रयास गर्यौं, अब हाम्रो औचित्य सकिएको छ राजनीतिमा। त्यही कारण मेरो नयाँ शक्ति निर्माण अभियान र मेरो एकता अभियान जनताले नरुचाएकाले अब म राजनीतिबाट सन्यास लिने घोषणा गर्छु भन्यो भने विगतको योगदान सम्झँदै जनताले वाहावाही गर्नेछन्। यसकारण यहाँबाट भन्न चाहन्छौँ, बाबुराम भट्टराईजी र वामदेव गौतमजी, तपाईहरू सम्मानित नेता हुनुहुन्छ। तपाईहरूको देश र जनतामा योगदान अमूल्य छ। त्यसकारण अब यसरी घिस्री घिस्री अर्काको निर्वाचन चिन्हबाट निर्वाचन लड्नुभन्दा तत्काल राजनीतिबाट सन्यास घोषणा गर्नुहोस्, तपाईहरूको वाहवाही हुनेछ। तपाईहरूले नेपाली जनताले हामीले आजसम्म सकेको गर्यौं, वर्तमान दलहरूको औचित्य सकिएकाले नयाँ प्रयास पनि गर्यौं, तर तपाईँ जनताबाट अनुमोदन हुन नसकेकाले राजनीतिबाट सन्यास लिएका छौं भनेमा साँच्चै वाहवाही हुनेछ। यस्तै घोषणा गरेर नेपाल मजदुर किसान पार्टीका नेता नारायणमान बिजुक्चे अहिले सन्यासमा हुनुहुन्छ। के बिग्रिएको छ र? वाहवाही नै छ उहाँको र उहाँको पार्टीको। तपाईहरूले यसो गर्नुभयो भने यो पनि नजिर बन्नेछ, अन्य धेरै नेतालाई यही बाटो समाउन मद्दत मिल्नेछ। यसको अर्थ तपाईहरूको जीवनकै औचित्य सकियो भनेको होइन, तपाईहरूको राजनीतिक जीवनको औचित्य सकियो। डाक्टर बाबुराम भट्टराई बौद्धिक हुनुहुन्छ, विश्वभरिका अनि नेपालका विश्वविद्यालयहरूमा अध्ययन अध्यापन गराउनुहोस्, युवा जनशक्ति तयार गर्नुहोस् तपाईको विचारले ओतप्रोत भएका। वामदेव गौतमजी, तपाईँ कृषिमा एकदमै जुझारु हुनुहुन्छ, कृषि क्रान्ति गरेर देखाउनुहोस्, प्युठानमा अथवा बर्दियामा उदाहरणीय बन्नुहोस् र देशलाई कृषिमा अगाडि बढाउने योगदान दिनुहोस्। राजनीतिमा चाहिँ यसरी घिस्री घिस्री निर्वाचन लड्न छोड्नुहोस्, सन्यास घोषणा गर्नुहोस्। हस्त न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।